and welcome to all of you my dear friends and students in my audio visual class vidyarthi bhai beniru hami long question yani ki jun chakri vyas topic padhi raha chhau tesko long question ko vibhinna modules haru ko bare ma chhalphal gari raheka chhau tesai ko kram ma vidyarthi bhai beniru aaja ma arko model ko question liera upasthit bhai sakeko chu tapai haru lai tes model ma rahera ma tapai haru lai chai to find principal and rate of interest depend upon two different amounts at different time related question solve garne chu hai arthat maile bhanna khojeko ki tapailai principal ra rate of interest chakriya byaj ra muldhan pata lagauna jun ki dui ta bibhin farak samay ma aayeko mishradhan haru ma kendrit raheko huncha hai त्यसैमा आधारित म प्रश्न तपाईहरुलाई चाहिँ बताउने छु त विद्यार्थी भाइ बहिनीहरु अबको क्रममा त्यो प्रश्नलाई तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु प्रश्न चाहिँ यस प्रकारको छ है कुनै रकम वार्षिक चक्रीय ब्याज अनुसार दुई वर्षमा र तीन वर्षमा क्रमशः रु 8,820 र रु 9,261 हुन्छ भने सामा रकम र ब्याज दर पता लगाउनुहोस् विद्यार्थी भाइ बहिनीहरु इंग्लिश ट्रांसलेशन हेरौं त्यसपछि बुझौं है द कम्पाउन्ड अमाउन्ट अफ अ सर्टेन सम अफ मनी अमाउन्ट्स आर इज 8,820 एन्ड आर इज 9,261 रिस्पेक्टिभली फर 2 इयर्स एन्ड 3 इयर्स देन फाइन्ड द सम एन्ड रेट अफ इन्ट्रेस्ट अर्थात दुई वर्ष में कुने रकम को चक्रीय मिश्रधन 8,820 र तीन वर्ष में 9,261 हुन्छ भने हामीले पता लगाउनु छ कि उक्त रकम र चक्रीय ब्याज दर है त विद्यार्थी भाई बहिनी समयलाई खेर नपालेर लागौं हामी यस प्रश्नको समाधानतिर है त यसको समाधान हामी यस प्रकार गर्नेछौं सबैभन्दा पहिले हामी सोल्युसन लेख्यौं यो विद्यार्थी भाइबहिनीहरु हाम्रो पाँचौ प्रश्नको रूपमा रहेछ यो चक्रीय ब्याजको त लङ क्वेशनको पाँचौ नम्बरमा है अब विद्यार्थी भाइबहिनीहरु हामी सोल्युसन राई यहाँ लेख्छौं त्यसपछि प्रश्नमा दिएको जानकारीलाई लिस्ट गर्छौं त हामी लेख्छौं समय t बराबर वा t1 लेखौं समय t1 दुईटा समय दिएछ यसका t1 लेख्ने है समय t1 बराबर जब दुई वर्ष छ त्यति बेला चक्रीय मिश्रधन सी ए वन इक्वल टू रु 8,820 दिएको रहेछ है विद्यार्थी भाई बहनीहरु यानी कि दुई वर्ष को चक्रीय मिश्रधन 8,820 र जब समय टी बराबर यानी कि टी टू लेख्दियो यसलाई दोस्रो समय हो यस कारण हामी सेकेन्ड कंडीशन को लागि लेखिरहेका छौँ समय टी टू बराबर जब थ्री वर्ष छ त्यति बेला विद्यार्थी भाई बहिनीहरु चक्रीय मिश्रधन सी ए टू बराबर रु 9,261 दिएको रहेछ है 9,261 छ अब हामीले सामा पता लगाउनु छ यानी कि मूलधन है मूलधन जला हामी प्रिन्सिपल भन्छौँ वा सम भन्छौँ इक्वल टू व्हाट र अर्को चाहिँ हामीले ब्याज दर पता लगाउनु छ है ब्याज दर आर इक्वल टू व्हाट ओके विद्यार्थी भाई बहिनीहरु मूलधन पी बराबर व्हाट र ब्याज दर आर बराबर व्हाट लेखिसकेपछि अब हामीले यसलाई फाइन्ड गर्न पर्यो त त्यसको लागि अब हामी सबैभन्दा पहिले यो बुझौँ कि एउटा सर्ट ट्रिक छ सी ए टू बाई सी ए वन है सी ए वन माइनस वन गर्नुहुन्छ भने तपाईले यसबाट पनि यसको पर्सेंटेज निकाल्न सक्नुहुन्छ है विद्यार्थी भाई बहिनी तर यस्तो चाहिँ नयुज गर्नुहोस् है तपाई यस्तो नगरेर तपाई यस्तो खाले के हुन्छ भने कुनै कुनैमा मात्रै लागू हुन्छ जसमा चाहिँ इयर को ग्याप वन इयर मात्रै हुन्छ अर्थात जब एक वर्ष को मात्रै फरक हुन्छ टाइम मा भने त्यति बेला हामी त्यस्तो रेट निकाल्न सक्छौं तर यदि त्यस्तो छैन भने त्यति बेला तपाईले चाहिँ अप्ठ्यारो पर्न जान्छ यसकारण म यस्तो किसिमको तरिकाले बताउँछु ताकि तपाईले जस्तो सुकै प्रब्लम होस् त्यसलाई सल्भ गर्नलाई तपाईले सजिलो तरिका महसुस होस् है त त्यसको लागि अब हामी सुरु गरौ अगाडि बढौ है
विद्यार्थी भाई बहनी अब हम लिख सूत्र अनुसार सी ए इक्वल टू पी अनि कोस्ट मा वन प्लस आर बाय हंड्रेड को होल पावर टी हम यही सूत्र पढ़ेगा छो तपाईहरुलाई था होला त अब विद्यार्थी भाई बहनी पी इक्वल टू वन प्लस आर बाय हंड्रेड को होल पावर टी लेखी सके अब हमें चाहे भ्यालु राखौं त हामी लेख्छौं अब सी ए वन बराबर सी ए वन प्रयोग गर्न पर्यो त्यसको लागि पी हामीलाई थाहा छैन वन प्लस आर को ठाउँमा आर वन राख्न पर्यो बाई हंड्रेड होल पावर टी वन हुन पर्यो विद्यार्थी भाई बहिनीहरु यस कारण अब यहाँ भ्यालुहरु राखौं है दुवैतिर भ्यालु राख्छौं हामी यस कारणमा तपाईहरुलाई धेरै पटक बताइसकेको छु जब हामी इक्वल टू को दुवैतिर भ्यालु एडजस्ट गर्छौं त्यति बेला हामी साइडमा आर लेख्छौं है त्यो लेख्नै पर्छ त यसरी विद्यार्थी भाई बहिनीहरु अब हामी के पाउँछौं सी ए वन है सी ए वन को ठाउँमा सी ए वन को भ्यालु राख्छौं 8820 बराबर पी को ठाउँमा पी को भ्यालु थाहा छैन हामीले जस्ता को त्यस्तै बिलै राखिदिउँ त्यसपछि वन प्लस आर वन को ठाउँमा आर वन को भ्यालु तपाईले फाइन्ड गर्नुपर्ने हुन्छ आर वन र आर एउटै हो अर्थात रेट एउटै हो इस कारण हामी यहाँ आर वन राखेर आर ही राख्छौँ है आर मात्रै राख्छौँ आर बाई सय गर्यौँ होल पावर टी वन भन्नाले हामी दुई राख्छौँ विद्यार्थी भाइ बहिनीहरू यहीँ दिएछ हामीलाई टी वन यसरी यो इक्वेसन फर्स्ट हुन गयो हाम्रो है विद्यार्थी भाइ बहिनीहरू इक्वेसन फर्स्ट आइसकेपछि हामी फेरि लेख्छौँ अनि अब यो त हामी सी ए वन निकाल्यौँ अब सी ए वन को इक्वेसन आइसक्यो विद्यार्थी भाइ बहिनीहरू अब सी ए टू बराबर पी कोस्ट में वन प्लस आर बाई हंड्रेड को होल टू दी पावर टी टू हम कर सी ए टू को हम इक्वेसन लेखी सैकेंड चाहे हमी चक्रीय मिश्रधन को बारे में हमी लेखी रहती लेखी सके इक्वेसन म जैसे हम ध्यान दूँ सैकेंड इक्वेसन यानी कि जिसको पावर बड़ी होगा हम सैकेंड इक्वेसन में लेख इस थोड़े अगड़ी बढ़ाएर अलग अगड़ी बढ़ाए बल्ल चाहिए हम इक्वेसन लेख इसको तब यहाँ हेन इसलिए इक्वेसन हम मानेन हमी लेख सी ए टू को ठाउँ में सी ए को भ्यालु हई सी ए टू को भ्यालु राखी सके बल्ल इक्वेसन मूँ 9261 बराबर पी अनि त्यसपछि कोस्ट में वन प्लस आर बाई हंड्रेड को होल पावर टी टू अब टी टू बने को तब यहाँ हेरी सकूँ होगा इक्वेसन में क्वेश्चन में हमें थ्री दिए इस कारण हम यहाँ थ्री राख अब विद्यार्थी भाई बहनी यो चाहे इक्वेसन सेकेंड होने भाई हई अभी अब ये क्वेश्चन सेकेंड लेखी सके अब हम यहाँ के करने समीकरण सेकेंड लाई समीकरण फर्स्ट ले भाग गर्दा समीकरण सेकेंड लाई समीकरण फर्स्ट ले भाग गर्दा विद्यार्थी भाई बहनी हमी डिवाइडिंग इक्वेसन सेकेंड बाई फर्स्ट वी गेट गरी राछौं सेकेंड इक्वेसन लाई फर्स्ट ले डिवाइड गरी राछौं किन भन्दा खेरि सेकेंड इक्वेसन को पावर बढ़ी है जिसको पावर बढ़ी हो कहीं तपाईले रोटेट कर दिन सकता पहले तीन वर्ष ते पीछे दुई वर्ष लेखन सकता हाई तो तेस में तभी न कन्फ्यूज होगा इक्वेसन जुनसुक तलमाथी भेपनी तैं ध्यान में यह राख्हला कि जो इक्वेसन में पावर बढ़ी हो इंडेक्स जो हम घातांक बनी रह घातांक बढ़ी होसला माथि यानी कि तेसला हमी जिसको पावर कम होसले डिवाइड कर दिशा हई तो अब हम डिवाइड कर 9261 डिवाइड बाई 8820 बराबर पी अनि त्यसपछि एउटा कोस्टमा 1 प्लस आर बाई 100 को होल पावर 3 बाई फेरि पी 1 प्लस आर बाई 100 को होल पावर 2 विद्यार्थी भाई बहिनीहरु इक्वेसन डिवाइड गर्ने बेलामा राइट साइडलाई राइट साइडले डिवाइड गर्नु होला र लेफ्ट साइड यानी लेफ्टलाई लेफ्टले र राइटलाई राइटले राइट साइडलाई राइट साइडले डिवाइड गर्नु होला र लेफ्ट साइडलाई चाहिँ लेफ्ट साइडले डिवाइड गर्नु होला है अब विद्यार्थी भाई बहिनीहरु हामी 9261 लाई जब हामी 8820 ले डिवाइड गर्छौं भने हाम्रो रिजल्ट चाहिँ 1.05 आउँछ है 1.05 आयो यसरी विद्यार्थी भाई बहिनीहरु अब यो तपाई हेर्न सक्नुहुन्छ पी र यो पी एलिमिनेट भयो दुबै कट हर अंश में सेम मिल्छ भने त्यसलाई हामी क्यान्सल आउट गराउन सक्छौं त्यसैको नियम अनुसार अब तपाई हेर्नुस् यसलाई 1 प्लस आर बाई 100 से माथि छ
र 1 प्लस r बाइ 100 तला पनि छ अर्थात बेस जब सेम हुन्छ त्यति बेला हामी के गर्छौं पावर लाई हामी घटाइ दिन्छौं है अर्थात डिवाइड मा छ यहाँ हामी फर्मुला लगाइरा छौं x को पावर m बाइ x को पावर n यस्तो छ भने x को पावर m माइनस n गर्छौं बेस सेम छ पावर डिफर छ फरक छ भने तलको पावर लाई माथि लगेर हामी घटाउन सक्छौं है त्यसै नियम अनुसार विद्यार्थी भाई बहिनीहरु अब हामी यसलाई घटाइ दिराछौं यसको पावर 1 प्लस r बाइ 100 को होल पावर 3 माइनस 2 गर्नुहुन्छ भने 1 आउँछ जब 3 माइनस 2 गर्दाखेरि 1 आउँछ भने विद्यार्थी भाई बहिनीहरु पावरले कुनै पनि किसिमको फरक पार्दैन पावर 1 हुन्छ भने त्यसमा प्रब्लम पर्दैन यसकारण हामी पावर 1 लाई राखेनौ अब विद्यार्थी भाई बहिनीहरु अब यो 1 लाई हामी लेफ्ट साइड में लिया घटाउनु पर्यो त 1.05 बराबर आ सरी यो माइनस गरौ है 1.05 माइनस 1 इक्वल टू r बाइ 100 यसरी विद्यार्थी भाई बहिनीहरु 1.05 माइनस 1 गर्दाखेरि 0.05 हुन गयो र यसरी r बाइ 100 थियो बाइ 100 थियो त्यसलाई क्रस मल्टिप्लाई गर्नुहुन्छ भने मात्र आर को भ्यालु आउँछ त्यसकारण हामी यहाँ इन्टू 100 गर्यौ यसरी बराबर आर भयो है र यसरी हामी फाइनली आर बराबर 5% पाए अर्थात 0.05 लाई 100 ले मल्टिप्लाई गर्दाखेरि 5 आयो आर पर्सेंट हो रेट हो यसकारण हामी आर पर आर बराबर 5% लेख्यौ ब्याज दर त आयो अब हाम्रो अर्को उद्देश्य रहेछ मूलधन निकाल्नलाई त विद्यार्थी भाइ बहिनीहरु मूलधन को लागि हामी के गर्छौ यो r को मान लाई हामी समीकरण फर्स्ट वा सेकेंड जुनसुकै मा राख दिन्छौ है हामी लेख्छौ अब r को मान समीकरण फर्स्ट मा राख्दा विद्यार्थी भाई बहिनीहरु r को मान समीकरण फर्स्ट मा राख दिन्छौ भने r को भ्यालु आइहाल्छ सरी p को भ्यालु आइहाल्छ त त्यसको लागि हामी 8820 बराबर p जस्ता को त्यस्तै राख्यौ र त्यसपछि 1 प्लस r को ठाउँमा 5 बाइ 100 होल पावर 2 भयो यसरी विद्यार्थी भाइ बहिनीहरु 8820 बराबर p र यो ब्रेकेटमा 5 बाइ 100 गर्नुहुन्छ भने 0.05 आउँछ अनि 0.05 लाई तपाईले 1 जोड्नुहुन्छ भने 1.05 आउँछ र यसरी त्यसपछि 1.05 लाई विद्यार्थी भाइ बहिनीहरु जब तपाईले चाहिँ 1.05 ले चाहिँ तपाईले स्क्वायर गर्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरु तपाईको रिजल्ट के आउँछ त भन्दाखेरि 1.1025 आउँछ है 1.1025 तपाईको स्टेप धेरै लामो नहोस् भनेर चाहिँ म यहाँ यसलाई डाइरेक्ट गरे तपाई बुझ्नु होला 5 बाइ 100 गरे 0.05 आयो त्यसपछि त्यसमा 1 जोडे 1.05 आयो अब 1.05 लाई स्क्वायर गरे है अनि स्क्वायर गर्दाखेरि 1.1025 आयो यसरी विद्यार्थी भाई बहिनीहरु अब 8820 लाई तपाईले 1.1025 ले भाग गर्न पर्यो बराबर p को भ्यालु आउँछ त यसरी विद्यार्थी भाई बहिनीहरु अब p बराबर तपाईको 8820 लाई तपाई 1.1025 ले भाग गर्नुहुन्छ भने रिजल्ट तपाईको 8000 आउँछ है अनि हामी यहाँ लेख्यौ 8000 यसरी विद्यार्थी भाइ बहिनीहरु हाम्रो यो p को मान पनि आइ सक्यो 8000 यसबाट हामी के थाहा पायौ कि अत लेख्ने बेलामा हामी फाइनल आन्सर लेख्नु होला तपाईहरु म यहाँ लेखेन अतमा हामी के लेख्छौ अत मूलधन रु 8000 र ब्याज दर 5% प्रति वर्ष हुन्छ लेखेर हामी प्रश्नलाई विराम दिन सक्छौं तपाई यसलाई इंग्लिश मिडियममा लेख्न चाहनुहुन्छ भने हेन्स द प्रिन्सिपल इज आर इयर्स 8000 एन्ड रेट अफ इन्ट्रेस्ट इज 5% पर एनम लेखेर तपाई प्रश्नलाई विराम दिन सक्नुहुन्छ अब विद्यार्थी भाइबहिनीहरु अबको क्रममा तपाई यससँग सम्बन्धित रहेको होमवर्क पाउनुहुन्छ है तपाई यसलाई लेख्नको लागि भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ त अब विद्यार्थी भाई बहिनीहरु यसैसँग सम्बन्धित रहेको तपाईं होमवर्क यहाँ स्क्रिनमा हेर्न पाउनुहुनेछ है त विद्यार्थी भाई बहिनीहरु अब तपाईले चाहिँ दुईटा होमवर्क तपाईं यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ होमवर्क का रखा यी दुईटा होमवर्कहरु तपाईं
यसरी नै सेम टु सेम प्रोसेसमा तपाई गर्नु होला, सुरक्षितको साथमा रहनु होला। ओके, थ्याङ्क यू एन्ड बाय बाय।